सबैको हो नि त हामी त त्यसले गर्दा यो लगाउन अलिक अप्ठ्यारो लाग्छ र त्यो मञ्चमा त्यो माथि बस्नु नि मलाई अप्ठ्यारो लागिरहेको थियो अस्ति तल सारेको अलिक नमस्कार सबैलाई यो फुल पनि भन्नु पर्यो साजललाई पनि भन्नु पर्यो आदरणीय आज यस कुराको तमसिया समाज कार्यक्रम त्यसरी राख्दै जाउँ र काम कुरो त्यसै गरौँ हामी संस्थालाई नै उँभो लगाउनु लागि हो संस्थाको मान्छेलाई नै एउटा पोजिटिभ खालको के अरे ल्याउने हो र त्यही संस्थालाई चाहिँ विकास गर्ने हो भाषाको संस्कृतिको वेशभूषादेखि लिएर चालचलनदेखि लिएर त्यहाँको बोलीचालीदेखि लिएर अघि मान्छेको अब विभिन्न चालचलन हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल गर्दै राम्रो खालको वे बाटोमा लगाउने चाहिँ नि संस्था हो त्यो संस्थालाई फलोअप गर्दै आएर चाहिँ सबैले सिक्यो र जान्यो भने त्यो राम्रै हुन्छ राख्यो मलाई संस्था आयो जाँदिनँ म आएँ मेरो तरिका हिँड्छु भन्यो भने त्यही तरिका हुन्छ आउँदा नि हुन्छ नआउँदा नि हुन्छ तर हामीले चाहिँ